देशभर कीटजन्य तथा पानीजन्य रोगको संक्रमण बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत ईपीडी म्युरोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले डेंगीबाट एकजनाको मृत्यु भएको जनाएको छ। गत पुसदेखि हालसम्म देशभर 2365 जना संक्रमित छन्। डेंगी संक्रमण 73 जिल्लामा फैलिएको छ। यसै गरी हैजा संक्रमितको संख्या पनि बढ्दै गएको छ। देशभर 30 जनामा हैजा पुष्टि भएको ईडीसीडीले जनाएको छ। मन्त्री परिषदको बैठक आज बस्दैछ। बैठक साँझ 5 बजेका लागि बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। हरेक सोमबार बैठक बस्ने भए पनि हिजो प्रधानमन्त्री काठमाडौँ तराई द्रुतमार्ग निरीक्षणको क्रममा मकवानपुर गएकोले बैठक आजका लागि सारिएको सचिवालयले जानकारी गराएको छ। सत्ताबाट च्युत भएपछि नेकपा माओवादी केन्द्र संगठन निर्माणमा जुटेको छ। संघदेखि प्रदेश सरकारसम्म नै प्रतिपक्षी बनेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै संगठनका काममा देखिन थाल्नु भएको छ। यही क्रममा आज कोशी प्रदेश कमिटिको बैठकमा नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिन उहाँ विराटनगर आउनु भएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले अहिलेको सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा संचार कमीसँगको छलफलमा सिंहले पटक पटक सरकार परिवर्तनको खेलका कारण जनतामा निराशा छाएको भन्दै त्यसलाई अन्त्य गर्नका लागि ठूला दुई दल मिलेर सरकार बनाएको र वर्तमान सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने बताउनु भएको हो। झापामा दर्ता रहेका आधाभन्दा बढी हात हतियार नवीकरण नभएको जिल्ला प्रशासन कार्यालय झापाको वार्षिक विवरणमा देखिएको छ। झापा जिल्लामा हालसम्म साना ठुला गरी कुल 857 जनाले हतियार राखेको विवरण देखिएको छ। उच्च अदालत विराटनगर धनकुटा इजलासले गत आर्थिक वर्ष 2080-81 379 थान मुद्दा फर्सेट गरेको छ। अदालतले पत्रकार संघको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर 2080 साउनदेखि 2081 असारसम्ममा 452 थान मुद्दा मध्ये 379 थान फर्सेट गरेको जनाएको छ। निरन्तरको वर्षाले विभिन्न क्षेत्रका नदी तथा खोलामा पानीको बहावसँगै जोखिम बढेको छ। काठमाडौँमा विष्णुमती नदीको गङ्गबु जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले नदी तटीय क्षेत्र आसपास बस्ने र नदी किनार भई यात्रा गर्नेहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बङ्गलादेशमा भेदभाव विरुद्धको विद्यार्थी आन्दोलनका संयोजकहरूले अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मुहम्मद युनुसले गर्नुपर्ने बताएका छन्। उनीहरूले अन्तरिम सरकारको एउटा खाका समेत तयार पारेका छन्। स्थानीय समय अनुसार बिहान 4:15 बजे जारी गरिएको एक भिडियो सन्देशमा आन्दोलनका संयोजकहरू नहिद इस्लाम, आसिफ महमुद र अबु बकर मजुमदारले अबको 24 घण्टाभित्र अन्तरिम सरकारको पूर्ण खाका तयार गरिने बताएका हुन्। काबा महिला भलिबल लिगको फाइनलमा पुग्न नेपालले आज इरानसँग खेल्दैछ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा दोस्रो सेमी फाइनलमा बेलुकी 5:15 बजे नेपाल र इरान खेल्नेछन्। नेपालले हिजो मालदिप्सलाई सोझो सेटमा हराउँदै लिगको उपविजेता बनेको हो। पेरिस ओलम्पिक अन्तर्गत पुरुष फुटबलको स्वर्ण पदकका लागि स्पेन र फ्रान्स खेल्ने भएका छन्। गैराती भएको सेमी फाइनलमा स्पेनले मोरक्कोलाई 2-1 गोलले पराजित गर्दा अर्को खेलमा फ्रान्सले इजिप्टलाई 3-1 गोलले हराएको छ। स्पेन र फ्रान्स बीचको फाइनल खेल आउँदो शुक्रबार हुनेछ। यसबीच महिला फुटबलको सेमी फाइनल खेल आज हुँदैछ।